मुटु ढुक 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 गर्छ हजुर पैसा चढेर हो कि मुटु ढुक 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 गर्छ हजुर पैसा चढेर हो कि पहिले स्थिति नमर हर बढेर हो कि मुटु ढुक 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 गर्छ हजुर पैसा चढेर हो कि पहिले स्थिति नमर हर बढेर हो कि धर्म धर्म संहिताको अहिलेसम्म बिहे भएकै छैन किनभने यति ह्यान्डसम ह्यान्डसम ठिकै भएको छैन मलाई हेर्नुहोस् अगाडि डेस्कमा बस्ने हाम्रो पत्रकार महोदयहरू अतिथिज्यूहरू यति मनपर्छ जुन कार्यक्रममा जाँदा नि आँखा जुन्छ आँखा जुन्नकै भर हुन्छ हजुर त्योभन्दा माथि जाने कुनै बाटो नै हुँदैन किनभने सबैजना अलरेडी बुक भइसक्यो हुन्छन् कि यता मैले देखिरहेको छु हाम्रो सबैजना अतिथिहरूलाई पुनः हार्दिक नमस्कार स्वागत छ र धेरै नबोलिकन अहिलेलाई चाहिँ गीतै गाउँ क्यारे नक्कली कान्छाको कति मिठो हाँसो नबोलाउ मनपर्छ बोलाउँ बोली पासो सबै केटाहरू सबै ह्यान्सम ह्यान्सम ठिटाहरू मलाई मनपर्छ बोलाउँ अब बोलाउँ पासो हुन्छ कि जस्तो डरले बोलाउन सकिरहेको छैन यसरी हाम्रो सबैजना अतिथिहरूको लागि र मलाई एकदमै मनपर्ने गायक रामकृष्ण ढकालजीको लागि र हाम्रो अतिथि सबैजनाको लागि नक्कली कान्छाको कति मिठो हाँसो मलाई आशा छ यहाँहरूले ताली बजाएर नाचेर साथ दिनुहुन्छ ओके न थ्याङ्क यू I'm not afraid.